निजी स्तरबाट सञ्चालित एफएम रेडियोहरूको सामूहिक आवाज एभोल्युसन भोइस अफ रेडियो। नमस्कार। देशैभर सञ्चालित एफएम रेडियोहरूबीच कार्यक्रम उत्पादन, प्रसारण र व्यावसायिक सहकार्यमा नवीनतम प्रस्तुति कार्यक्रम भोइस अफ रेडियोमा यहाँलाई हार्दिक स्वागत छ। साथी यमुना राणाको साथमा म विमल थापा। यो कार्यक्रम काठमाडौँ उपत्यकाका 11वटा एफएम रेडियोका साथै देशैभरि सञ्चालित अधिकांश एफएम रेडियोबाट एकैसाथ प्रसारण भइरहेको छ। समृद्ध र सचेत समाज निर्माणका लागि आम नागरिकका साथ अगाडि बढ्ने उद्देश्यबाट प्रारम्भ भएको यस अभियानमा समय र परिस्थितिको माग बमोजिम विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर सामग्री प्रस्तुत हुँदै आएको छ। कार्यक्रम सुनेर यहाँहरूले अमूल्य सुझाव दिनुहुन हामी हार्दिक अनुरोध पनि गर्दछौं। श्रोता, कार्यक्रम भोइस अफ रेडियो श्रृंखलामा हामी समसामयिक विषयमा केन्द्रित रहँदै आएका छौं। लामो समयको बन्दाबन्दी लकडाउनका कारणले व्यावसायिक विज्ञापनमा आएको 90% कटौतीका कारण उत्पन्न समस्याको समाधानका लागि देशैभर सञ्चालित एफएम रेडियोहरू राज्य स्तरबाट केही विशेष सम्बोधनको अपेक्षासहित एक आपसको सहकार्यमा समेत लागि परेका छन्। यसै सहकार्यको एउटा नवीनतम उदाहरण हो कार्यक्रम भोइस अफ रेडियो। कोरोना भाइरस कोभिड-19 को संक्रमण र यसले मानव समुदायमा पारिरहेको प्रभावले विश्व आक्रान्त बनिरहेको छ। यस अवस्थामा यसबाट जोगिने र यसलाई नियन्त्रण गर्ने अभियानमा संसारभर धेरै प्रयत्नहरू भइरहेका छन्। यद्यपि यसमा पूर्ण रूपमा सफलता भने अझै पनि हासिल गर्न सकिएको छैन। कार्यक्रम भोइस अफ रेडियोमा विश्वमा कोभिड-19 को प्रभाव र यसको पछिल्लो अवस्थाका बारेमा अबको प्रस्तुति कोभिड-19 विशेष। यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ साथी प्रतीक न्यौपाने। कोरोना अपडेट। नेपालमा कोरोना संक्रमण तीव्र गतिमा फैलने क्रममा आज कुल संक्रमितको संख्या 402 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज थप 27 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएको हो। मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले संक्रमित हुनेमा झापाका 9, सुनसरीमा 1, मोरङमा 1, सर्लाहीमा 2, काठमाडौँमा 3, भक्तपुरमा 1, मकवानपुर, रामेछाप, ललितपुर, सिन्धुली, लमजुङमा 1-1, कपिलवस्तुमा 4 र नवलपरासीमा 1 गरी 27 जनामा संक्रमण देखिएको बताउनु भयो। संक्रमण पुष्टि भएका मध्ये हालसम्म 37 जना निको भएका छन् भने सिन्धुपाल्चोकमा 1 र बाँकेमा 1 गरी 2 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार आजसम्म नेपालमा आरडीटी विधिबाट 74,649 नमुना परीक्षण भएका छन्। पीसीआर विधिबाट हालसम्म 32,604 परीक्षणहरू भएका छन्। हालसम्म आइसोलेसनमा देशभरि 457 जना रहेका छन्। उपत्यकामा 17 जना आइसोलेसनमा छन् भने उपत्यका बाहिर 440 जना रहेका छन्। क्वारेन्टाइनमा 21,623 जना रहेको जनाइएको छ। कोरोना भाइरसका कारण विदेशमा अलपत्र परेका नेपालीलाई फिर्ता ल्याउन सरकारले गृह कार्य थालेको छ। कोभिड-19 नियन्त्रण तथा रोकथाम समन्वय उच्च स्तरीय समितिले विदेशमा अलपत्र परेका र स्वदेश फर्कन चाहने नेपालीलाई फिर्ता ल्याउने सम्बन्धमा मोडालिटी तयार गर्न थालेको हो। उच्च स्तरीय समितिको आज सिंहदरबारमा बसेको बैठकले गृह कार्य थालेको जनाएको छ। भारत तथा तेस्रो मुलुकमा रहेका नेपालीलाई ल्याउने विषयमा कार्ययोजना तयार पार्ने र काम थाल्ने निर्णय भएको कोरोना भाइरस नियन्त्रण तथा रोकथाम समन्वय उच्च स्तरीय समितिका सचिव समेत रहनुभएका प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभयो। समितिको बैठकमा 7 वटै प्रदेशसँग समन्वय गर्ने संघीय मन्त्रीहरू लगायतको विचार आइसकेकाले व्यवस्थित तरिकाले कसरी ल्याउन सकिन्छ भन्ने विषयमा कार्ययोजना तयार गर्न लागि उहाँले जानकारी दिनुभएको छ। र कोरोना भाइरस विरुद्ध पहिलो पटक मानिसमा परीक्षण गरिएको खोपले सकारात्मक परिणाम देखाएको अमेरिकाको एक खोप उत्पादक कम्पनीले दावी गरेको छ। पहिलो चरणमा खोप परीक्षण गरिएका 8 जना मानिसमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि भएको दावी अमेरिकी कम्पनी मोडर्नाले गरेको हो। परीक्षण नतिजा सार्वजनिक गर्दै कम्पनीले परीक्षणबाट यो खोप सुरक्षित देखिनुका साथै रोग प्रतिरोधात्मक क्षमता बढाउन सफल भएको दावी गरिएको छ। कम्पनीले गत मार्च महिनाबाट खोपको मानवीय परीक्षण सुरु गरेको थियो।
श्रोता, सरकारले लिम्पियाधुरा र कालापानी समेत भारतले अतिक्रमण गरेको भूभाग समेटेर तयार पारेको नक्सा सार्वजनिक गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकबाट नक्सा पास भएसँगै सरकारको यो कदमको सर्वत्र स्वागत पनि भएको छ। तर जनमानस सबैले यति मात्राले नपुग्ने र कूटनीतिक पहलबाट पनि यसको समाधान गरी कालापानीबाट भारतीय सेना हटाउनु पर्ने बताइरहेका छन्। नयाँ नक्सा सार्वजनिक गर्ने सरकारी निर्णयपछि हामीले केही उपत्यकावासीसँग प्रतिक्रिया लिएका थियौं। सुनौ उनीहरूको आवाज जस्ताको तस्तै। भोइस अफ द डे। मेरो नाम कविन्द्र गजेल हो। म ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका 2 मा बस्दछु। पेसाले म लेक्चरर हो। र हाल सरकारले निर्णय गरेको कालापानी, लिम्पियाधुरा, लिपुलेक हाम्रो जमिन हो भनेर जुन नक्सा सरकारले ऐतिहासिक निर्णय गर्यो जो नक्साको, त्यो चाहिँ एकदम सराहनीय छ र उत्साह नेपाली जनतामा एउटा उत्साह जागेको छ। यसले भोलि पनि जुन भारतले जुन किसिमको नक्सा जारी गरेको त्यसलाई काउन्टर दिनुको लागि पनि एउटा ऐतिहासिक निर्णय गरेको हुनाले यो चाहिँ नेपाली जनताको माझ यो एउटा खुसियालीको रूपमा छाएको छ। यसको लागि हामीले सरकारलाई धन्यवाद दिनै पर्छ। मेरो नाम किशोर चौधरी सरिखा र म ललितपुरबाट र सरकारले जुन हिजो मन्त्री परिषदको जुन एउटा सार्वजनिक गरेको छ नेपालको नक्सा, पक्कै पनि यो पहिला नै गर्नु पर्थ्यो। यद्यपि यो भलै सरकारले हिजो मात्रै गरेको छ र यो निकै नै जायजपूर्ण छ जस्तो लाग्छ मलाई, किनभने यहाँ लिम्पियाधुरा, कालापानी, यसै गरी लिपुलेक समेटेर जुन नक्सा तयार पारेको छ यो निकै नै राम्रो छ। यद्यपि यहाँ कार्यान्वयन गर्न भन्ने चुनौती पक्कै पनि छ। सरकारले यहाँ कार्यान्वयनको पाटोमा पनि ध्यान दिनुपर्छ। नक्सा मात्रै सार्वजनिक गरेर ठुलो कुरा होइन। अब कसरी हुन्छ, जुन गुमेको भूभाग अहिले लिम्पियाधुरा, यसै गरी कालापानी अहिले भारतको अधीनमा रहेको छ, त्यो जग्गाहरू अहिले पुनः नेपालले नक्सा मात्रै सार्वजनिक होइन, यसलाई फिर्ता पनि ल्याउनुपर्छ। मेरो नाम किशोर मर्दिन हो। म ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 6 सिद्धिपुरमा बस्छु। यो त धेरै राम्रो कुरा हुन्छ। सरकारमा यतिको हिम्मत आउनु भनेको धेरै ठुलो कुरा हो। अब जसरी यो तपाईँको चाहिँ नक्सा निकालेको छ, अब त्यसरी नै चाहिँ कार्यान्वयनको पाटोमा पनि जानु पर्यो। त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नु पर्यो होइन। यो आधिकारिक नक्सा निकालिसकेपछिको संयुक्त राष्ट्र सङ्घमा त यही नक्सा बुझाएको रहेछ भन्छन् त। उनीहरूले त थाहा पाउँदै गरेको हुन्थ्यो सर। इन्डियाको विस्तारबाट अहिलेको होइन नि त। लिपुलेकमा मात्र आएर अलिकति बोल्जेको भयो। तराईहरूमा हामीसँग पूर्जा मात्रै छ, जग्गा उता छ, हामीले केही पाउँदैन हुने भनिरहेको अवस्था छ। जब स्वाभिमानको चाहिँ सरकारले यसलाई देखाइसकेपछि त्यो त उनीहरूले आफैले लिन सकिन्छ क्या। एक हिसाबमा नैतिकताको रूपमा उनीहरू अलिकति तल परेपछि हामीले यताबाट अलिकति आन्दोलन बढाएपछि, अलिकति बढी गरिसकेपछि, अलिकति त्यसलाई हावा दिएपछि उनीहरूले चाहिँ त्यो छोड्नलाई चाहिँ अलिकति सजिलै हुन्छ जस्तो लाग्छ मलाई। नमस्कार, म ललितपुर निवासी सुवर्ण पौडेल। हिजोको मन्त्री परिषदको बैठकले नयाँ नक्सा पास गर्नु एकदमै सराहनीय काम हो। तर अरू कानुन जस्तै यो नयाँ नक्सा पनि कापीमा मात्र सीमित नहोस्। सरकारले चाँडै नै कूटनीतिक वार्ता पहल गरी हामीले आफ्नो भूमि ल्याउन सकौँ। हामी नेपाली जनता सदैव सरकारको साथमा छौँ। श्रोता, सरकारले लिम्पियाधुरा सहितको नेपालको नक्सा सार्वजनिक गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट प्रस्तावित नेपालको अद्यावधिक नक्सा स्वीकृत गरेको हो। सार्वजनिक गरिने नयाँ नक्साले नेपालको उत्तरी, पूर्वीय, पश्चिमी र दक्षिणी अन्तर्राष्ट्रिय सीमा सहित राजनैतिक र प्रशासनिक प्रबन्ध पनि समेटेको छ। नक्सा नेपालको सबै किसिमका प्रशासनिक र सबै प्रबन्धमा प्रयोग गरिने गरी सरकारले अघि बढ़ाएको छ। नयाँ नक्सामा अन्तर्राष्ट्रिय सीमाहरूमा खास गरी पश्चिम उत्तरी क्षेत्रमा रहेको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको छ। यो नक्सामा संघीयता अनुरूप प्रदेश र स्थानीय तह पनि समेटिएको छ। यसअघि भारतले नेपालको लिपुलेक जोडेर चीनको मानसरोवर जाने सड़क बनाएपछि तीव्र आलोचना हुँदै आएको थियो। नेपाल सरकारले भारतको यो कदम खेदजनक भएको बताएको थियो र कूटनीतिक तवरले नै अगाडि बढ्न
आग्रह गरेको थियो। गएको जेठ 2 गते सरकारले पेश गरेको नीति तथा कार्यक्रममा पनि सरकारले भारतको अतिक्रमण गरेको लिपुलेक, लिम्पियादुरा, कालापानी लगायत भूभाग समेटेर नयाँ नक्सा जारी गर्ने घोषणा गरेको थियो। यसै सन्दर्भमा हाम्रा साथी कृष्ण तिमिल सेनाले अन्तर्राष्ट्रिय कानूनका विज्ञ एवं वरिष्ठ अधिवक्ता डाक्टर युवराज संग्रौलालाई नेपालको नयाँ नक्सा सार्वजनिक हुनुलाई कसरी हेर्न सकिन्छ भनेर सोध्नु भएको थियो। इस्यु अफ द डे। अब यो नक्सा प्रकाशित गर्ने कुरो हाम्रो लागि अनौठो नौलो मान्नु हुँदैन। पहिला कुरा हामीले, किनभने त्यो हाम्रो भूमि हो। समस्या चाहिँ आम मिडियाका संसारका साथीहरूलाई अनुरोध मेरो के हो भने यो नक्सा यो अगाडिदेखि ब्रिटिसहरूसँग हाम्रो सहमति नक्साको सिमाना अनुसार तयार भएको थियो। यो नक्साको चुच्चो काट्ने मान्छे को थिए भन्नुपर्ने कुरो यो हो। यो नापी विभागका को मानिसहरू यसमा संलग्न थिए, प्रशासनका को मान्छेहरू संलग्न थिए। किनभने यो नक्सा प्रकाशित गर्ने कुरो ठुलो अचम्मको कुरो होइन कि हाम्रो। यो त पहिला त नक्सा यही थियो नि त। यो नक्सा काट्ने पो अपराध हो त। समस्या यो हामी के गरिरहेछौँ भन्दाखेरि नक्सा प्रकाशित गर्न दबाब दिइरहेछौँ, तर यो नक्सा बिगार्ने र हिजो यो जमिन भारतको हो भन्ने एउटा मनोवैज्ञानिक असर जुन निर्माण नेपाल सरकारभित्र घुसेर बसेका एजेन्टहरूले गरे त्यसमाथिको कारबाहीको कुरो चाहिँ प्राथमिक हो भन्छु म। पहिलो कुरो आम साथीहरूलाई मेरो अनुरोध हो, यो सुरुमै आम जनतालाई, सबै आम सञ्चारमा साथीहरूलाई मेरो अनुरोध के हो भने यो नापी विभागको यो टोपोग्राफिकल सर्वे भन्ने जुन विभाग छ नि, यो विभागलाई तत्काल भूमि सुधार मन्त्रालयबाट निकालेर रक्षा मन्त्रालय अन्तर्गत यो आर्मीको मातहतमा राख्नुपर्छ, जसरी इन्डियाको छ। तत्काल यो बारेमा आन्दोलन निर्माण गरौँ। सबै साथीहरूलाई मेरो आह्वान हो। म रक्षा मन्त्रीज्यूलाई पनि अनुरोध गर्छु कि क्याबिनेटमा यो प्रस्ताव उठाउनुहोस् उहाँले, र यो टोपोग्राफिकल सर्वे ब्रान्चलाई तुरुन्तै रक्षा मन्त्रालय अन्तर्गत राखियोस्। यो भूमि सुधार यो नाप नक्सा गर्ने निकाय होइन, यो जमिन हाम्रो घरखेतका नाप नक्सा गर्ने होइन, यो सिमाना हेर्ने हो। त्यसैले त्यसलाई दुईटा पारौँ, यो घरखेत नाप नक्सा गर्ने एउटा अलगै विभाग बनाउने हो, तर नेपालको सिमाना नाप्ने हेर्ने हरेक दिन त्यसलाई सुपरिवेक्षण गर्ने चाहिँ यो तत्काल निकालेर रक्षा मन्त्रालय अन्तर्गत लैजानुपर्छ। यदि सिधै मिलिट्री भित्र नराख्ने हो भने पनि रक्षा मन्त्रालयभित्र त्यो आर्मीको सुरक्षाभित्र त्यो डकुमेन्टहरू सबै हुनुपर्छ। एउटा कथा तपाईँलाई सुनाउँछु म, आज यो भन्नुपर्छ। हजुर हजुर। यो नेपालले प्रयोग गर्दै आएको जङ्गे पिलरहरू लगायतको सिमाना देखाउने जुन नक्सा पहिला नेपाल सरकारसँग आधिकारिक प्रमाणित त्यो नक्सा थियो, त्यो नक्सा यो 1950 को सन्धिको मुद्दा एउटा सर्वोच्च अदालतमा पर्यो। त्यो नक्सामा एक्ज्याक्टली अहिले जुन तपाईँ हामीले उठाइराखेको कुरा हो त्यही सहित नेपालको त्यो चुच्चो जन्मिएको नक्सा थियो। त्यो नक्सा सर्वोच्च अदालतले यो 1950 को सन्धि को बारेमा चाहिँ नक्सा पर्यो र त्यो गढवाल र कुमाऊँको जुन सिमाना प्रान्तहरू छ नि, यो पनि हाम्रो हो भन्ने घोषणा गरियोस् भनेर यो मुद्दा पर्यो। यो मुद्दा किन पर्यो अहिले मलाई एउटा शोचनीय एउटा कुरा चाहिँ लागिराखेको छ। त्यति बेला यो मुद्दामा मैले आफैले बहस गरिनँ, तर मेरै त्यति बेला ल फर्मका साथीहरूले पनि यसमा बहस गर्नुभयो। मलाई पनि यो ठिकै लागेको थियो, तर आज म यसलाई विश्लेषण गर्दा यो अचानक यो मुद्दा अदालतमा किन ल्याइयो, अनि अदालतले त्यति बेला यो नक्सा नापी विभागबाट अदालतमा पठाऊ भनेर किन भन्यो, अनि त्यसपछि यो त हामीले गर्ने कति सालको कुरा हो? 58, 56, 57, 58 सालतिरको कुरो हो। त्यति बेला यो माओवादी विद्रोह भर्खर उठिराखेको स्थिति थियो। अनि यो नक्सा अदालतले किन मगायो, अनि नक्सा हेरेर सबै थोक हेरेर 10 दिन बहस गराइसकेपछि यो हाम्रो क्षेत्राधिकारभित्र रहेनछ भनेर फैसला किन गर्यो। त्यसपछि म महान्यायाधिवक्ता भएँ। म महान्यायाधिवक्ता हुँदाखेरि त्यहाँ केही साथीहरूले मलाई के सुनाए भन्दाखेरि त्यो फाइल जो अदालतले मगाएको थियो त्यो मगाएको फाइल चाहिँ मुद्दा सिद्धिएपछि फर्किएर त्यो फाइल महान्यायाधिवक्ता कार्यालयमा लाँदाखेरि
त्यहाँभित्र त्यो नक्सा थिएन भन्ने कुरो उहाँहरूले गर्नुभयो। अनि मैले उहाँहरूलाई भने अनि त्यो फाइल कहाँ पुर्याउनु भयो तपाईँहरूले? अब त्यो सम्बन्धित विभागमा जिम्मा लगाइयो। अनि त्यो हराएको नक्साको बारेमा किन चर्चा गर्नु भएन भन्दाखेरि केही कर्मचारीहरू जो अब निर्णय गर्ने लेभलका थिएनन् ती कर्मचारीहरू, अब यो हाकिमहरूले गर्ने कुरा हो, साथसाथै यो कुरो चुपचाप भित्र दबाइयो। अब यहाँ त्यो फाइल चाहिँ बुझ्नै हुन्थेन अदालतबाट यो नक्सा बेगर। अब अदालतभित्रबाट त्यो नक्सा गायब भयो वा महाधिवक्ता कार्यालयमा आएपछि नक्सा गायब भयो वा बिचैबाट त्यो सरकारी कार्यालयबाट त्यो लिएर गयो। त्यो यो किन भएको थियो? अब हेर्नुहोस् यहाँनिर खेल कसरी भनेपछि हामीसँग भएको आधिकारिक नक्सा नै हरायो। अब फेला पारेर फेरि उनीहरूले लगेर राखेको छ मलाई थाहा छैन, तर त्यति बेला त्यो नक्सा हराएको कुरो यसरी उठेको हो। भनेपछि यो नापी विभाग भित्रको यो जुन टोपोग्राफिकल सर्वे भन्ने हो, यसभित्र कस्ता मान्छेहरू काम गर्छन्, उनीहरू राष्ट्रिय सुरक्षाका लागि सही ढङ्गले काम गर्छन् कि गर्दैनन्, उनीहरू नेपालका नक्साहरू सही ढङ्गले निर्माण गर्छन् कि गर्दैनन्, लगायतका कुराहरू अहिलेसम्म भूमि सुधार मन्त्रालयले त्यसलाई राखेको छ। त्यसकारण यो रक्षामा जानुपर्छ भन्दै अघि यहाँको प्रश्नसँग यो नक्सा हाम्रो आधिकारिक नक्सा थियो र यो नक्सा अहिले तपाईँ हामीले ठ्याक्क समयलाई जोड्ने हो भने जति बेला लिम्पियाधुरा र लिम्पियाधुराको सन्दर्भमा त्यति बेला एउटा समाचार आयो चीन र भारत समेत ले यो सन्धि गरेर त्यहाँबाट बाटो खोल्ने सन्धि गरे भन्ने खालको कुरोहरू जो प्रचारमा आयो र त्यति बेला हामी भूकम्पको तहस नहसमा थियौँ। त्यति बेला त्योभन्दा अगाडिदेखि यो प्रक्रिया स्टेप बाई इन्डियाले त्यसलाई आफ्नो तरिकाले पहिला केही समय थोरै सेना पठाएर बाटो बनाउँदै त्यहाँको त्यो नक्साको प्रकृति बनाउँदै त्यसपछि बाटो अझै माथि लाँदै त्यसपछि भारत चीनसँगको छलफल सुरु गर्दै इत्यादि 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 गर्दै जुन प्रक्रियाबाट ल्यायो ठिक त्यही तरिकाबाट यतापट्टि नेपालभित्र चाहिँ जस्तो नक्सालाई फेरबदल गर्ने कुरो। अब यहाँनिर मेरो माग दाबी के हो भन्दाखेरि सरकारले सबैभन्दा पहिला त्यो नक्सा कसको पालामा त्यो चुच्चो काटिएको हो त्यो मान्छे खोजोस् र त्यसलाई त्यसलाई त्यो राष्ट्रघात यो राजद्रोहमा त्यसलाई मुद्दा चलाइयोस्। अब यो कुरो त नापी नै अब हाम्रो बुद्धिनारायण श्रेष्ठजी पुण्य प्रसाद उहाँहरूले भनिरहनु भएको छ भनेपछि म उहाँहरूलाई आह्वान गर्छु डराउनुहुन्छ किन बाबा, किन डराउनुहुन्छ? तपाईँहरू मुख खोलेर बोल्नुहोस् बाहिर। यो नक्सा फेर्ने काम कसले गर्यो? तपाईँहरूको मुखबाट यो अहिलेसम्म त आएको छैन नि त। उहाँहरू देशका लागि काम गरिरहनु भएको छ, तर यो कसले गर्यो भन्ने कुरो उहाँहरूले या त खोजी गर्नु पर्यो। यो फलाना महानिर्देशक हुँदा फलानाले गरे भन्ने कुरो उहाँहरू किन बताउनुहुन्न? राष्ट्रघातीलाई कारवाही नगरेसम्म यो खालका समस्याहरू आइरहन्छन्। यो कुरालाई बढी जोड दिनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। उहाँ हुनुहुन्थ्यो सरकारले हिजो सार्वजनिक गर्ने निर्णय गरेको नेपालको नयाँ नक्सा र यसको प्रभावकारिताका बारेमा भोइस अफ रेडियोसँग कुराकानी गर्दै अन्तर्राष्ट्रिय कानूनका विज्ञ एवं वरिष्ठ अधिवक्ता डाक्टर युवराज सङ्गौला। श्रोता, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को संक्रमणले जसरी मानव समुदायलाई चुनौती खड़ा गरिदिएको छ त्यसै गरी यसका विरूद्धमा औषधि विज्ञानका क्षेत्रमा पनि विभिन्न प्रयासहरू भइरहेका छन्। हाल यस रोगका विरूद्धमा छुट्टै औषधि वा भ्याक्सिन तयार भइ नसकेको अवस्थामा यो संक्रमणबाट जोगिनु र यसलाई फैलिन नदिनुको अर्को विकल्प छैन। खासगरी रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूमा कोरोना भाइरसले छिटो आक्रमण गर्ने विशेषज्ञहरूले बताइरहेका बेला हाम्रा साथी लोकेन्द्र काफ्लेले स्विजरल्याण्डमा रहेर औषधि विज्ञानका क्षेत्रमा कार्यरत एकजना नेपाली वैज्ञानिक डाक्टर राजु अधिकारीलाई मानिसमा हुने रोग प्रतिरोधात्मक क्षमता भनेको चाहिँ के हो भनेर सोध्नु भएको थियो। विशेषज्ञको आवाज। अब छोटकरीमा भन्दाखेरि हजुरको क्वेसनलाई चाहिँ दुईटा भागमा म बाँड्न चाहन्छु। कसरी शरीरले रोगसँग लड्छ भन्ने कुरो। सिम्पल कुरा भन्दाखेरि जब भाइरस अथवा ब्याक्टेरिया हाम्रो शरीरभित्र छिर्छ, हाम्रो शरीरसँग यस्तो क्षमता छ कि त्यो बाहिरबाट आएको कीटाणुलाई, भाइरस होस् अथवा ब्याक्टेरिया होस्, त्यसलाई चाहिँ चिन्न सक्ने क्षमता हुन्छ, डिटेक्ट गर्न सक्ने क्षमता हुन्छ। अनि डिटेक्ट गरिसकेपछि अनि शरीरकै इम्युन सिस्टम भन्छौँ जुन हामीले, त्यो डिफेन्स सिस्टम, डिफेन्स मेकानिजम भने पनि हुन्छ। अनि त्यो डिफेन्स मेकानिजम चाहिँ अगाडि बढ्न थाल्छ।
अब हामीले अब बन्दुक नै भनौँ अथवा गोलीहरू भनौँ अथवा बमहरू चाहिँ शरीरले चाहिँ प्रड्युस गर्न थाल्छ। त्यो गएर चाहिँ जहाँ चाहिँ इन्फेक्सन छ, जहाँ ब्याक्टेरिया हुन्छ, कुनै रगतमा हुन्छ, कुनै लङ्समा हुन्छ, फोक्सोमा हुन्छ, कुनै लिभरमा हुन्छ, जता इन्फेक्सन हुन्छ त्यहाँ गएर चाहिँ अट्याक गर्छ शरीरको त्यो डिफेन्स मेकानिजमले। अनि त्यसपछि हामीलाई चाहिँ निको हुने त्यसबाटै सुरु हुने कुरा हो। अर्को चाहिँ अब कोभिडकै कुरा अब गर्नुभन्दा अगाडि त्यो सायद पछि आउँछ होला, अर्को कुरा पनि गर्नुभयो। अब हामी सबैमा त एउटै इम्युन सिस्टम चाहिँ त हुँदैन, किन भन्दा हामी सबैले फरक फरक रिस्पोन्सहरू दिन्छौँ। किन त भन्दाखेरि तीनटा कुराहरू हुन्छ। एउटा चाहिँ हाम्रो जेनेटिक मेकअप, कस्तो किसिमको जिनहरू हाम्रो बुवा आमाबाट र बाजे बराज पुर्खाहरूबाट लिएर आएका छन्। त्यो जेनेटिक मेकअप जुन चाहिँ रगत, हाम्रो रगत कस्तो किसिमको छ एउटा चाहिँ त्यसमा डिपेन्ड हुन्छ। अर्को कुरो चाहिँ हाम्रो इन्भाइरोमेन्ट, नेचर जुन चाहिँ हामीले नर्चर भन्छौँ, कस्तो किसिमको खाना खाइरहेका छौँ, जुन खाना जुन एक्सर्साइजहरू भयो तिनीहरूले चाहिँ इम्युन सिस्टमलाई हेल्प गर्ने छन् कि ड्यामेज गर्ने खाले छन्। जस्तै हामी अब चुरोट बढी खान्छौँ अथवा एक्सर्साइज गर्दैनौँ, त्यसले चाहिँ इम्युन सिस्टमलाई मद्दत गर्दैन। भिटामिनहरू, भिटामिन ए, डी स्पेसली यस्ता यस्ता कुराहरू खाइरहेछौँ भने, एक्सर्साइज गरिरहेछौँ भने हामीले इम्युन सिस्टमलाई चाहिँ राम्रो तरिकाले अगाडि लिएर जान सक्छौँ। यी कुराहरूले पनि फरक पर्छ। हजुर डाक्टर साहब, एउटै प्रकारको रोगसँग फरक फरक इम्युन सिस्टमले कसरी लड्छ त? अब एउटा एक्जाम्पल नै लिउँ होइन, कोभिड-19 जुन चाहिँ एउटा नयाँ भाइरस हो। अब यो भाइरस शरीरभित्र छिर्ने बित्तिकै अब मैले अगाडि भने जस्तै अब डिटेक्ट त गरिहाल्छ, तर कतिको चाहिँ डिफेन्ड गर्न सक्छ, कतिको चाहिँ डिफेन्स मोडमा जान सक्छ भन्ने कुरो मैले हजुरलाई बताए जस्तै। पहिलो कुरो चाहिँ हाम्रो इम्युन सिस्टम रेडी छ कि छैन र कतिको बलियो छ त्यसमा भर पर्छ। अब बलियो कतिको छ भन्ने कुरामा चाहिँ अघि मैले भने जस्तै एउटा कुरो चाहिँ पुर्खौलीबाट आएका जिन्सहरूमा पनि भर पर्ने भयो। हाम्रो खाना, एक्सर्साइज, भिटामिनहरू के लिइरहेछौँ, सबै कुराहरूमा जुन इन्भाइरोमेन्ट छ हामी बस्ने त्यसमा पनि डिपेन्ड गर्नु भयो हो। यी दुईटा कुराहरूले गर्दाखेरि चाहिँ फाइट गर्ने क्षमता, लड्ने क्षमता कतिको छ त्यसमा भर पर्छ। कोभिड-19 को औषधि अथवा भ्याक्सिन केही पनि पत्ता लागेको छैन, यो पत्ता लगाउन यति वर्ष लाग्छ भनेर भन्न सक्ने स्थिति पनि छैन। कति समय लाग्छ डाक्टर साहब? जेनरल औषधिहरू र भ्याक्सिन भनेको चाहिँ डिफ्रेन्ट हुन्। हजुर हजुर। अब यो कोभिड-19 को भ्याक्सिनको बारेमा भन्दाखेरि अहिले चाहिँ अब हेर्नुहुन्छ भने अहिले 200 देखि 250 वटा फार्मास्युटिकल, बायोटेक्नोलोजी, एकाडेमिक इन्स्टिट्युसनहरू चाहिँ लागि परेका छन् यसको भ्याक्सिन डेभलप गर्नको लागि। तर अहिले सबभन्दा एडभान्समा आएको एउटा अक्सफोर्ड युनिभर्सिटी हो भ्याक्सिन डेभलपमेन्ट, अर्को चाहिँ एउटा अमेरिकन बायोटेक कम्पनी चाहिँ अहिले आएको छ। अगाडि सबैभन्दा अगाडि चाहिँ अहिले अक्सफोर्ड युनिभर्सिटीकै एकाडेमिक इन्स्टिट्युसन देखिन्छ। यदि सबै कुरो पोजिटिभ रूपमा अगाडि बढ्यो भने, सक्सेसफुल हुँदै गयो भने मैले चाहिँ मिनिमम यो पब्लिकमा आउँदाको लागि, मास मार्केटमा यो भ्याक्सिन आउनको लागि चाहिँ कम्तीमा हामीले 2021 चाहिँ कुर्नुपर्छ जस्तो लाग्छ मलाई। 2021 को बिगिनिङसम्म, यो 2020 मा चाहिँ उपलब्ध होला भन्ने जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि यसको यो त्यही मैले भने हजुरलाई, अहिले फर्स्ट कुरो चाहिँ ह्युमन टेस्टिङ चाहिँ भर्खरै लगभग 10-15 जना मान्छेहरूमा चाहिँ सुरु भइरहेछ। अब यसलाई चाहिँ यसको सेफ्टी, एफिकेसी चाहिँ हामीले हेरेर त्यसपछि बढी मान्छेहरूमा चाहिँ प्रयोग गर्नुपर्छ हैन। अनि त्यसपछि अझै बढी मान्छेहरूमा युज गर्नु पर्यो। फेरि म्यानुफ्याक्चर कसरी गर्ने, त्यसको कम्प्लेक्सिटी, फेरि भ्याक्सिन म्यानुफ्याक्चर गर्न चाहिँ सजिलो कुरो होइन, त्यो म्यानुफ्याक्चरिङ गर्न कम्प्लेक्सिटी छ। फेरि एउटा कम्पनीले म्यानुफ्याक्चर अब मिलियन डोसेज, तर संसारको पपुलेसन चाहिँ 7 बिलियन छ, बिलियन्स अफ डोसेज म्यानुफ्याक्चर गर्नु पर्यो। यो कम्प्लेक्स प्रोसेस हो। यी सबै कुराहरूलाई चाहिँ हामीले सबै कुराहरूलाई जोख्दाखेरि चाहिँ मिनिमम 1 वर्ष 1.5 वर्ष चाहिँ जेनरल पब्लिकमा ल्याउनको लागि चाहिँ लाग्छ कि जस्तो लाग्छ मलाई। अब यो कोभिड-19 को भ्याक्सिनको त अब
अहिले प्रयोगमा अलिकति आउँदैछ भन्नुभयो। औषधिको बारेमा र भ्याक्सिनकै बारेमा पनि के प्रगति हुँदैछन् त संक्षिप्तमा बताइदिनुहोस् न डाक्टर साहब। अब यो भ्याक्सिनले चाहिँ हजुरलाई चाहिँ कोभिड-19 लगाउन दिँदैन। कसरी भ्याक्सिनले चाहिँ कोभिड-19 यसको बारेमा थोरै हजुरलाई भनिहाल्नु पर्दाखेरि भ्याक्सिन भनेको के हो भन्दाखेरि हजुरलाई चाहिँ यो कोभिड-19 लगाउने भाइरस जुन हो त्यो भाइरस को सानो टुक्रा दिन्छ भ्याक्सिन, अथवा त्यही भाइरस चाहिँ लाइभ होइन कि इनएक्टिभेट भनेको मारेर दिन्छ। हजुरलाई चाहिँ त्यही इन्जेक्ट गर्ने अथवा भाइरसको सानो टुक्रा इन्जेक्ट गर्ने अथवा त्यो भाइरस मारेर हजुरलाई दिने कुरा हो भ्याक्सिन भनेको। ठुलो कुरो होइन, ताकि हजुरको शरीरले त्यो बाहिरको चिनोस् र डिफेन्स मेकानिजम चाहिँ तयार गर्न सकोस्। पहिले हाम्रो डिफेन्स तयार भइसकेपछि अनि पछि चाहिँ त्यो लाइभ भाइरस इनकेस आइहाल्यो भने डिफेन्स मेकानिजम त तयार छँदैछ शरीरमा, तुरुन्तै अट्याक गर्न सक्छ हैन। भ्याक्सिन भनेकै प्रिन्सिपल भनेकै त्यही हो। पहिल्यै चाहिँ त्यो डेड भाइरस चाहिँ दिने अथवा भाइरसको टुक्रा दिने, ताकि शरीरले चाहिँ त्यो डिफेन्स मेकानिजम चाहिँ तयार गर्न सकोस् र रेडी होस् हैन। अनि त्यसपछि भाइरस पछि चाहिँ भाइरस रियल भाइरस चाहिँ लाग्यो भने चाहिँ शरीर चाहिँ रेडी छ त्यसलाई मार्नको लागि। त्यही हो भ्याक्सिन हैन। अब त्यो क्रममा भ्याक्सिन जेनेरेट गर्ने यो कोभिड-19 को लागि भ्याक्सिन चाहिँ अहिले मिनिमम त्यो बनाउनको लागि हामी मिनिमम 18 महिना चाहिँ लाग्छ कि जस्तो लाग्छ। उहाँ हुनुहुन्थ्यो मानिसमा हुने रोग प्रतिरोधात्मक क्षमता र यसलाई कसरी बढाउने भन्ने बारेमा भोइस अफ रेडियोसँग कुराकानी गर्दै स्विजरल्याण्डमा कार्यरत एकजना औषधि विज्ञानका विज्ञ डाक्टर राजु अधिकारी। श्रोता, कार्यक्रम भोइस अफ रेडियो देशैभर सञ्चालित एफएम रेडियोहरूबीच कार्यक्रम उत्पादन, प्रसारण र व्यावसायिक सहकार्यमा नवीनतम प्रस्तुति हो। यो कार्यक्रम एफएम रेडियोहरूको एउटै आवाजका रूपमा समसामयिक विषयवस्तुमा तयार पारिएको विशेष प्रस्तुति पनि हो। हवस् त, आजको कार्यक्रम यति नै। भोलि हामी थप विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौं। तबसम्मका लागि कार्यक्रम उत्पादनमा साथ दिनुहुने साथीहरू पुरुषोत्तम बस्नेत, कृष्ण तिमल सिन्हा, लोकेन्द्र काफले, विश्वराज विष्टसँगै हामी दुई यमुना राणा र म विमल थापालाई पनि बिदा दिनुहोस्। तपाईँ सचेत रहनुहोस्, स्वस्थ रहनुहोस् अनि सुरक्षित रहनुहोस्। नमस्कार।